हाई फ्रेन्ड्स, नमस्ते। मम्स म्याजिक फुडमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। यदि हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र नयाँ नयाँ रेसिपीको नोटिफिकेसन पाउनको लागि यो बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। आज मैले हजुरहरूलाई ब्ल्याक आई बिन फ्राई अनि बोडी फ्राई बनाएर देखाउन जाँदैछु नेवारी स्टाइलले। यसको लागि मैले यहाँ 250 ग्राम बोडीलाई रातभरि भिजाएर राखेको बोडीलाई मैले यसरी राखेर 2 कप पानी राखे प्रेसर कुकरमा। यहाँ नुन स्वाद अनुसार राख्नु होला र यसलाई ढक्कन लगाएर हामीले सिटी लगाउनको लागि छोड्दियौँ। धेरै प्रेस गर्नु पर्दैन, यसलाई एक सिटी हुने बित्तिकै बन्द गरिदिनु होला र यसलाई आफै हावा जान दिनु होला र खोलेर हेरौँ। र हाम्रो बोडी यतिको भएको छ, यो रेडी भयो। यसलाई धेरै पाक्छ, हामीले एक सिटी भन्दा बढी लायो भने हामीले यतिको मात्रै पकाउने र यो बोडी सफ्ट भइसकेको छ। अब एउटा प्यान लिगौँ र मैले यो प्यानमा 2 ठुलो चम्चा तेल राखेँ। तेल राखिसकेपछि मैले यहाँ आधा सानो चम्चा मेथीको दाना पनि राखेँ। त्यसपछि मैले यहाँ एउटा मिडियम साइजको प्याजलाई मसिनो बनाएर काटेर राखेर यसरी भुट्न जाँदैछु। एकछिन यो प्याजलाई रातो हुन दिउँ। प्याज यतिको हल्का रातो भइसकेपछि मैले यसमा 1 ठुलो चम्चा अदुवा लसुनको पेस्ट पनि राखेँ। थिचेर राखेको अदुवा लसुनको पेस्ट राखेर मैले यसलाई एकछिन भुट्छु फेरि। र यतिको भुटिसक्यो यो। र यसमा मैले थोरै, एकदमै थोरै 1/4 जति मात्रै नुन राखेँ। नुन अघि नै राखेको छ, हामीले यो मसलाको लागि मात्रै नुन राख्ने। आधा सानो चम्चा बेसार पाउडर राखौँ र मैले यहाँ 1 सानो चम्चा रातो खुर्सानीको धुलो पनि राखेको छु र यहाँ मैले जिरा धनियाको 1 सानो चम्चा धुलो पनि राखेँ र यसलाई एकछिन हामीले चलाउँ। तपाईँलाई रातो खुर्सानीको धुलो मन पर्दैन भने हरियो प्रयोग गर्न सक्नुहुन्छ। मैले यतिको भुटिसकेँ। अब यो बोडीलाई हामीले यहाँ राखिदिउँ र आगो मिडियम बनाएर यसलाई एकछिन हामीले राम्रोसँग भुटौँ। अब यसलाई हामीले एकछिन 7-8 मिनट जति एकछिन फ्राई गर्दा हुन्छ। यसलाई रातो बनाउने गरी, एकछिन यसलाई क्रिस्पी बनाउने गरी एकछिन भुटौँ र भुटिसकेपछि हाम्रो यो बोडी यत्तिकैमा खानको लागि रेडी हुन्छ। यसलाई केही पनि गर्नु पर्दैन। अब मैले यहाँ थोरै हरियो धनिया काटेर राख्न जाँदैछु। तपाईँले नि यसरी नै बनाउनु होला, आफ्नो फ्यामिलीहरूसँग ट्राई गर्नु होला र कस्तो भयो भनेर हामीलाई पक्कै पनि भन्नु होला। हाम्रो भिडियोलाई माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। थ्याङ्क यू फर वाचिङ।